जिन्दगी एउटा खेलौना होइन, न त बिग्रेको खण्डमा बनाउन सकिन्छ, न त खेलौना जसरी पसलमा किन्न नै पाइन्छ। जिन्दगी एउटा गुलाबको फूल हो जुन काँडै काँडाको बीचमा फुल्छ। नमस्ते तथा रात्रिकालीन अभिवादन छ। कार्यक्रम छचल्किएका आँसुहरूलाई पर्खेर बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रजनहरूमा काँचको पर्दा पारिपट्टिका प्रविधि सारथी द्वय जित सागर जीएम अनि तुलसी विबस केसीसँगै तपाईहरूकै कार्यक्रम प्रस्तोता आरजे दिपेन्द्र बीएमको तर्फबाट आजको कार्यक्रम छचल्किएका आँसुहरूमा पनि बुढागाउँ 1 सिम्पानी रोल्पाका सारथी केआर मगर्जीका छचल्किएका आँसुहरूका बारेमा कुरा गर्नेछौँ। सिङ्गु उहाँको जीवन भोगाईको कुरा गर्नेछौँ। कार्यक्रम छचल्किएका आँसुहरूमा अब अगाडि प्रस्तुत गर्न चाहन्छौँ केआर मगर्जीको छचल्किएका आँसुहरू। बिछोड पछिको मिलन, दुःख पछिको सुख अनि आँसु पछिको हाँसो सायद बेग्लै हुन्छ होला, तर अधुरो रहने जिन्दगीमा यी पलहरू फर्केर आउँदैनन् रहेछ। एउटा बच्चा जब स्कुल जाँदा जाँदै रोकिन्छ, उसको लागि घाँस दाउरा वनपाखा कुटी कोदालो हलो जुवा बाहेक अरू दोस्ती कोनी हुन्छ र धनीहरू त दौलतमा रमाएका हुन्छन्। बिचारा गरिबहरू साँझ बिहानको कडा मेहनतले पनि दैनिक छाक टार्न मुस्किल भइरहेको हुन्छ। यो हाम्रो देश नेपाल अनि समग्र नेपालीको समस्या हो। कतै धन पैसा भएर पनि भविष्य अन्धकार, त कतै भविष्य उजागर बनाउन चाहेर पनि आर्थिकको कमी। कोही त रमाएका छन् सुखमय जीवन यापन गर्दै, त कोही दुःखमा रोइरहेका छन्। संख्यामा कमीलाई भन्नुपर्दा म पनि छुट्दिन होला। हो, म पनि पर्दछु त्यस समूहभित्र। हो दिपेन्द्रजी, मैले पनि बाल्यकालको अवस्थामा जब कलम र कापी समाउने कलिला हातहरूले गाई बाख्राहरू धपाउने छडी पकड्न थाले, किनकि एक सरो लाउन अनि जेनतेन एक गाँस खान बाहेक मेरो घरमा अरू आय आर्जनको माध्यम कुनै पनि थिएन। त्यसकारण पनि म कक्षा 5 देखि माथिको पढाइलाई निरन्तरता दिन सकिन। 2 बहिनी र एउटा भाइ, बुढा बुवा बुढी आमा अनि अलि ठुलो भनेको मनै थिए। 11 वर्षको परिवारमा 2-4 पैसा कमाउने सदस्य कोही पनि थिएन। हो, करिब 55 वसन्त पार गरिसकेका बुवा आमा बाहेक त्यसै पनि म पढाइलाई छाडेर घरको काम गर्न बाध्य थिएँ। हो दिपेन्द्रजी, बाध्य थिएँ। पढाइ छाडेर म 1 वर्ष जति घरमै काम गर्न व्यस्त भएँ। त्यसपछि म कमाउने र आफ्नो परिवारलाई पर्ने आर्थिक समस्याबाट समाधान दिलाउने हेतुले कमाउन सुदूरपश्चिमाञ्चलमा पर्ने, यही नेपालभित्रकै सुदूरपश्चिमाञ्चलमा पर्ने अछाम जिल्लाको मङ्गलसेन भन्ने ठाउँमा गएँ। जतिखेर म 12 वर्षको मात्र थिएँ। हो, सके जतिको बाटो खन्दा निस्किएको माटो पल्लीमा उठाएर रोड पार गर्नु पर्दा, सकी नसकी बेल्चाको रस्सी तान्नु पर्दा प्रत्येक औंलामा उठेका ठेला फुटाउँदै कडा मेहनतका बावजुद 8 महिनापछि आफ्नो गाउँ फर्किए। पढाइ छाडी यताको करिब 5 वर्ष जति कहिले काठमाडौँको इट्टा भट्टामा इट्टा बोकेर त कहिले खेतबारीमा धाएर बित्यो। हो, आमा बाबुको दबाव अनि घरमा कामका अपुगका कारण म मेरो जीवन सहयात्रीको खोजीमा चारैतिर भौतारिएँ। तर म
कतै सफल हुन सकिन। या त मेरो बौद्धिक क्षमता पनि कमी थियो, या त किस्मतको नै खेल भनौं। भने जस्तो साथी नपाउँदा अन्तमा हारको महसुस गर्दै एक्लै जीवन जिउने अठोटमा घरमै बसेको थिएँ। हो, आमा बुवाको दबाव पनि कम हुँदै गइरहेको थियो। कुरा 2058 साल चैत्र 2 गतेको हो। गाउँकै एक घरमा पूजाको नाच चलिरहेको थियो। हामी 2-4 जना केटाको समूह बनाएर एकातर्फ बसेका थियौं। यतिकैमा नाच्दै गरेकी एउटी युवतीमा मेरो नजर ठोकियो। साथीहरूको जबरजस्ती दबाव र मेरो नक्कल अनि इच्छा अनुरूप तिनीसँग नाचियो पनि। 2-4 कुरा बाङ्गा टिङ्गा हानाहान गरेर घरतिर लागियो। हो, व्यक्तिलाई बाहिरबाट निहाल्न जति सके पनि भित्र उसको हृदयमा पाप या धर्म के छ निहाल्न सकिँदो रहेनछ। 2-3 दिन पश्चात ती अपरिचित व्यक्तिलाई नाम बिनाको चिठी पठाएको थिएँ, जसको सकारात्मक जवाब 6-7 दिनपछि मलाई उनकी बहिनीले मेरो हात पारिदिएकी थिइन्, एउटा चिठीको खाममा राखेर। हो, नजिकैको दूरीमा हाम्रो घर भए तापनि पहिला कतै पनि उनीसँग चिनजान भएको थिएन, भनौं परिचय भएको थिएन। मैले पाएको जवाबको खोलमा पठाउने व्यक्तिको नाम मोहिनी लेखिएको थियो। हो, उनले लेखेको चिठीको आशय बुझ्न खोज्दा आन्तरिक मनका भावनालाई पनि छर्लङ्ग पार्न खोजेको बुझिन्थ्यो। मोहिनीले पनि मलाई चिठी मार्फत व्यक्तिगत प्रश्नहरू खडा गरेकी थिइन्। मैले पनि उनको ती प्रश्नको एक जवाफ लेखेर चिठी पठाउँदै गरे अनि उनले पनि मलाई प्रत्येक चिठीका उत्तर पठाउँदै रहिन्। हो, त्यस्तै हो। करिब 10-11 वटा पत्राचारका बावजुद मैले मोहिनीलाई भेट्ने अठोटमा गाई चराउने जंगलमा गएँ। पहिलो भेट, पहिलो चिनाजान। उनीसँग कुन शब्द प्रयोग गरेर कुराकानी सुरु गर्ने, यस्तै शब्दका संकोच हृदयमा यताउति दौडधुप गर्दै थिए। जे भए पनि उनलाई भेटेरै छाड्ने विचारमा थिए। हो, चैत्र मासको टन्टलापुर घाम कतै हावाको रफ्तारमा झरेका पातको आवाजले तर्साउँदथ्यो मलाई। हो, टाढाको त्यो सुनसान जंगलमा। हो, म यताउति घुमिरहेको थिएँ। त्यो जंगलभित्र कतै मोहिनी गाई चराउन आउँदिनिन् कि प्रश्नवाचक चिन्ह मेरो मनमा आफै खचाखच खडा भएर आउँथे। दिउँसो 12-1 बजेको चर्को अनि टन्टलापुर घाम भए तापनि सुनसान जंगलको शीतल छहारीमा बसेर उनकै प्रतीक्षा गरिरहेको थिएँ। हो, केवल उनकै प्रतीक्षा गरिरहेको थिएँ। मोहिनीले गाई ल्याइन्। जति जति उनका गाई बाख्रा म भएतिर नजिकिँदै थिए, उति मेरो ठाउँ पनि पछि पछि बदलिँदै थियो। अन्तमा उनीसँग कुराकानी गरेरै छाड्ने निचोडमा उनको नजिक गएँ। केही छिन बसेर थोरै कुराकानी गरेर म मेरो घरतिर लागेँ। जति कुरा उनलाई भेटेर गर्ने सोचमा थिए, ती सबै कुरा उनको सामु विलीन भए। सोचेको थिएँ सोच्न त उनको सामु गएर के कुरा नै गरौँला भनेर, तर ती शब्दको कुनै आधार थिएन। उनको सामु सायद म जस्ता अज्ञानी र अशिक्षित व्यक्तिहरूमा
त प्रेमिकालाई पहिलो भेटमा सम्बोधन गर्ने शब्दहरू त यस्तै हुन्छन् होला। तर जे भए पनि उनीसँगको तिनै वार्तालापपछि शब्दलाई आधार बनाएर पत्र लेखिरहन्थे अनि पठाइरहन्थे। हो दिपेन्द्रजी, यो क्रम जारी रहेको थियो। ऋतुले चैत्र महिना पनि गयो। नाङ्गिएका डाँडा काँडाहरूमा हरियाली बन्छाउँदै शिरीषले उजाडिएका रुखहरूमा नयाँ पालुवा भर्दै वसन्त ऋतुको आगमन भयो र वैशाख 27 गते हाम्रै गाउँमा प्रावि स्कुलको 11औं वार्षिक उत्सव भव्यताका साथ मनाउने निर्णय त्यहाँको व्यवस्थापन समितिले गरेको थियो। भगवानले प्राणीलाई एउटा न एउटा सकारात्मक गुण दिएर यस धरतीमा पठाउनु स्वाभाविकै हो। अरू नभए पनि साथीले बनाएर तयार पारेका गीतलाई गाउने गला मसँग थियो। 8-10 जना मोहिनी लगायत साथीभाइ मिलेर 2-3 वटा नाचगान तयार पार्यौं। हो जानी नजानी नाचगान प्रस्तुत गर्दा को त्यो क्षणमा उनको र मेरो त्यो सम्बन्ध चौकोसे ढुङ्गामा साबित हुँदै गयो। यस्तै रमाइला कार्यक्रमका साथसाथ हाम्रा दिनचर्याहरू पनि बित्दै गए। साथसाथ हामी बीच पत्राचार पनि भइ नै रह्यो। अब त हाम्रा भेटघाटका दिनहरू पनि धेरै बितिसकेका थिए। उसै गरी उनलाई भेटेर मनका कुराकानीहरू साटासाट गर्नका लागि म दिन प्रतिदिन जंगलतिर लाग्दथे, जहाँ उनले गाई बाख्रा लिएर आउँथिन्। यहाँसम्म कि यदि कुनै दिन मैले त्यस ठाउँमा जान भुलेछु भने उनी अनेकौं बहानामा सिम्पानीतिरको उकालो चढिरहन्थिन्। कहिले काहीँ म घुम्दै कुनै बहानामा उनको घरसम्म उनीसँग भेट हुनलाई गई पुग्दथे। सबै परिवारसँग भलाकुसारीका बावजुद खाना खाएर गोप्य कोठामा रातभर एक अर्कामा तिनैजना बहिनीसँगै जिस्कँदै रात बिताउने गर्थ्यौं। अनि बिहानको मिरिमिरेमा उठेर उनी आफ्नो धन्दातिर लाग्थिन्, म मेरो घरतिर। हो दिपेन्द्रजी, जतिखेर म उनी बिना एक पल पनि नरहन सक्ने भइसकेको थिएँ। मायाको फुलबारीमा हामी दुई प्रेमी, मायाको फुलबारीमा हामी दुई प्रेमी। उनी बिना वसन्तका हरियाली डाँडा काँडाहरू उजाड पनि बगिरहेका सदाबहार नदीहरू पनि सुक्खा बगर देखिन्थे। सायद चोखो र निश्चल माया गर्नेहरूका लागि यो कुनै आश्चर्यचकित कुरो पनि त होइन। गाई बाख्राको पछि पछि आइपुग्थिन्। कसैले नदेख्ने ठाउँमा गाई वस्तु भाउलाई एकातिर छाडेर बस्दथ्यौं। रमाइला भावी योजना बारे कुराकानी हुन्थे। वसन्तमा चल्ने हावाले पातहरू बजाउँदा मनमा अनेकौं भ्रम पैदा हुन्थे। कहिलेकाहीँ जंगलको बीच भागबाट गुन्जिने कोइलीको कुहु कुहु आवाजले जंगलको सुनसान वातावरण पनि गुन्जायमान बनाइदिन्थ्यो। कहिलेकाहीँ मोहिनी मेरो हातमा उनको हात तुलना गर्दै भविष्यको बारेमा चिन्तित हुन्थिन्, त कहिले बाङ्गा टिङ्गा कुराका साथ रसिलो ओठबाट हँसिलो हाँसो निकाल्दथिन्। हो उनकै न्यानो काखमा लडीबुडी खेल्दै पुनः साँझ पख भोलि भेट हुने बाचा गर्दै म मेरो घरतिर लाग्दथे। जे होस् त्यो समय त्यो क्षण रमाइलो थियो। हो रमाइलो थियो। तिमी बिना बाँच्न गाह्रो भयो गीत राख्ने। हो यसै गरी बित्दै गए हाम्रो
वैशाखका दिनहरू पनि भन्न त बेला बेलामा भनिरहन्थिन् मोहिनीले मलाई, तपाईँ मलाई छाडेर अर्कैतिर लाग्नु भएछ भन्थिन्। अन्तै लागे पनि यो अभागिनीलाई र यसको पवित्र मायालाई नभुल्नुहोला। तर मैले अनेकौं शब्दले सम्झाएर उनलाई विश्वास दिलाउँदथे। हुन पनि मेरो कुनै थियो र त्यतिखेर उनी बाहेक हो। मेरो मामाको घर दाङ खाद्रेमा भएकाले केही दिन आमासँग मामा घर जानु पर्ने भयो। मोहिनीलाई भेट्ने र 2-4 दिनपछि फर्केपछि चाँडै नै उनलाई आफ्नो बनाउने सोचमा म पुनः त्यही जंगलमा गएँ। 4-5 दिनमै फर्किने दुवैको सल्लाह अनुसार छिट्टै बिहे गर्ने दुवैको निर्णय बनाएर म दाङतिर गएँ। दाङबाट पनि मामा माइजूलाई निश्चित छैन, तर बिहेमा आउने निम्तो दिएर घर फर्किएँ। घरमा आइपुग्यौं। मोहिनीलाई भेट्ने इच्छा भए तापनि रातको 9-10 बजे घरमा आएकोले त्यस रात घरमै बसी बिहानी पख त्यही रमणीय जंगलमा गएँ। आज त्यहाँ गाई आएनन्। सोचे सायद 3-4 दिनसम्म उनी म बिना एक्लै घुम्नु परेकोले नरमाइलो महसुस गरेर होला। त्यसैले गाई चराउने जंगल नै बदलिन् क्यार। अब त धेरै लाज मान्न उचित ठानिन। म उनकै घरमा जाने अनि उनको बुवा आमा लगायत सबै परिवारसँग भेट्ने अनि यथार्थ कुरो बताउने अठुटमा अनि यथार्थ कुरो सुनाउने अठुटमा म उनको घरतिर ओह्रालो लागे। छेउतिर गएपछि मोहिनीको घरको सबै वातावरण नियाल्न सकिन्थ्यो। त्यसैले छेउमा गएर उनको घरतिर हेरे। 2-4 जना मान्छेहरू आँगनका छेउमा बसेर हाउभाउसँगै कुराकानी गरिरहेका थिए। सोचे कतै उनको घरमा अप्रिय घटना त घटेन। म पनि त्यही भएर बुझ्नु पर्यो। अलि तल झरे। अरू मान्छे पनि देखे। यस बखत उनको घरमा जान उचित ठानिन मैले र त्यो भन्दा अघि एक पाइला पनि अगाडि बढाउन सकिन। जे होला त्यो भोलि नै देखिएला भनेर निराश मन लिएर घरतिरै फर्किएँ। भोलिपल्ट फेरि उनलाई भेट्ने अठोटमा त्यही जंगलमा गएँ, किनकि म उनी बिना एक पल पनि रहन नसक्ने स्थितिमा थिएँ। जब उनका गाई बाख्रा जंगलतिर आउँदै थिए, उति नजिक म पनि जाँदै थिएँ। अब त पहिलाको डर धक पनि मेरो मनबाट टाढा भइसकेको थियो। हो, सबै गाई बाख्रा बनैभरि छाइरहेका थिए। गोठालोलाई नियाली उतैतिर गइरहेकी थिइन्। लाग्यो फेरि पनि उनी रिसाए जस्तो छ। सम्झाउने के बहाना बनाएर फेरि उनलाई बोलाऊ, जे होला देखिएला उनको सामु गए। रिसाए जस्तो छ नि मोहिनी, माफ गर है, यही भने। उनले पछि फर्केर हेरिन्। म झसङ्ग भए। हो, म झसङ्ग भए। कमसेकम व्यक्तिलाई नियालेर पछाडि बोलेको भए धोका खाइने थिएन कि। पछिबाट मोहिनी जस्तै भए पनि उनकी बहिनी पो रहिछन्। हो, हामी दुईको बारेमा बहिनीलाई पनि थाहा थियो, किनकि जस दिन म उनको घरमा बस्दथे उस दिन हामी उनकै साथ 3 जना हुन्थ्यौं। त्यसैले मोहिनीलाई के भयो, किन गाई चराउन नआएकी भनेर सोधेँ। मैले भन्नुभन्दा पनि यो चिठ्ठीमा सबै कुरा दिदीले लेखेर दिएकी छे भन्दै चिठ्ठी मेरो हातमा पार्दै बहिनी गाईको पछि पछि दौडिइन्। म पनि चिठ्ठीलाई खल्तीमा राख्दै घरतिर लागेँ। साँझ परिसकेको थियो। घरमा आए। बुवा आमाले खाना तयार पारिसक्नु भएको रहेछ। पटक पटक खल्तीमा हात गइरहन्थे, कतै मोहिनीको चिठ्ठी हरायो कि भन्दै। हो, जति सक्दो चाँडो म चिठ्ठी पढ्ने विचारमा थिएँ। खाना खाएर छिट्टो छिट्टो सुत्नलाई उपल्लो तलाको एक कुनाको बिस्तारामा गएँ। सायद धनीहरूका महलमा आफ्ना आफ्ना गोप्य कोठाहरू हुन्छन् होला, तर मेरो झुपडीमा त्यस्तो खाले थिएन। आज भन्दा मतलब त्यो क्षण भन्दा करिब 6 वर्ष पुरानो लालटिनको मधुर प्रकाशमा उनको चिठ्ठी पढ्न सुरु गरे। त्यो चिठ्ठी बाहेक उनको 38 वटा चिठ्ठी मेरो सिरानी मुनि थिए।
सुरुमा त राम्रै शब्द थिए, लेख्दै गएकी रहेछन्। मोहिनीले पढ्दै गए, दाइ यो दुखीको जुनीभरिलाई अटुट माया छ हजुरलाई। दाइ मेरो चाहना र इच्छा अनुरूप जानी बुझी मैले तपाईलाई टाढा बनाउन चाहेको नसम्झनुहोला। यसमा तपाईले चाहे हजार बाजी भए पनि माफ गरिदिनुहोला। दाइ मैले सोचेको थिएँ म त तपाईको मात्र हुनेछु, केवल तपाईको मात्र। तर तपाई त बुझ्ने मान्छे। अब जानुहुन्न, जीवन आफूले सम्झे र सोचे जस्तो कहाँ हुँदो रहेछ र। तपाई त धेरै भाग्यमानी हुनुहुँदो रहेछ। म भन्दा राम्रोसँग जिन्दगी बिताउनु होला। अहिलेको यो जुनीमा तपाईको हुन असक्षम भए पनि तपाईकी सम्झनार्थी अवश्य भइ नै रहनेछु। यो जुनी नभए पनि अर्को जुनी यो सिउँदो तपाईको लागि खाली रहनेछ। लेख्न त अरू पनि लेखेकी थिइन्, यथार्थ कुरो थाहा भएपछि यो भन्दा बढी पढ्ने आँट ममा आएन। आँखाबाट आँसुका मूलहरू रसाए। के सोचे थे जिंदगीमा के भयो आज, के सोचे थे जिंदगीमा के भयो आज। एकाएक आधी चल्यो दिउँसै पर्यो रात। सोचे थे जिंदगीमा के भयो आज। एकाएक आधी चल्यो दिउँसै पर्यो रात। सोचे थे जिंदगीमा के भयो आज। मूलहरू रसाए, छचल्किए आँखामा आँसुहरू। आँखाबाट बहेका आँसुका ढिक्का र जोर जोरसँग ढड्किरहेको मुटुको धड्कनलाई रोक्न सक्ने आँट ममा आएन। न त त्यो चिठीलाई दोहोर्याएर पढ्ने आँट नै आयो ममा। जति आँसु बगाए पनि त्यहाँ मेरो कुनै थियो र। कुन बेला निद्राले आफ्नो जालमा पारिहालेछ। त्यस रात त्यसै बित्यो। बिहानको भाले बासेको आवाज मेरो कानमा ठोकिँदा बिउजिएर एकातिर बिस्तारा थियो, अर्कोतिर म लडिरहेको रहेछु। काममा गएर आएपछि आज स्पष्टता बुझ्न उनको घरमै जान्छु भन्ने हेतुमा त्यही चिठी साथमा लिएर निराश मनसँगै घरमा गएँ। जब म टाढा थिएँ, मोहिनी बारदलीमा बसेकी थिइन्। जब मलाई देखिन्, उनी दौडिएर भित्र गइन्। उनकी आमा बाहिर आउनुभयो अनि सोध्नुभयो, कताबाट आउनुभयो बाबु, कता जानुहुने हो भन्ने जस्ता प्रश्नहरू सोध्नुभयो। सायद धनीहरूले गरिबलाई सोध्ने प्रश्नहरू धेरै हुन्छन् होला। एउटा चिठी पाएको थिएँ, त्यसैको बारेमा मोहिनीलाई सोध्न आएको थिएँ भन्दा आमाले खिल्ली उडाउँदै कि मोहिनीले आजसम्म एउटै चिठी दिए तपाईलाई। उसले त दिनदिनै तपाईको नाममा चिठी लेख्ने गर्दथे। हो मोहिनीको र मेरो बारेमा, हो मोहिनी र मेरो बारेमा त्यो परिवार अनभिज्ञ थिएन। मैले पहिल्यै देखेको भए पनि मोहिनी यहाँ छैन त भनेर झुक्क्याउनु भयो। मेरो त मोहिनीसँग प्रेम गर्नु दोष थियो, तर मेरा 60-65 वसन्त पार गरेका आमा बुबाको के दोष। उहाँहरूलाई पनि धेरै दोष लगाउनु भयो उहाँले। म जति बोले पनि त्यहाँ कुनै थियो र। अन्तमा त्यही चिठीलाई उनको आँगनमा टुक्रा टुक्रा बनाई च्याति दिएर घरतिर लागे। हो घरतिर लागे।
हो, यस्तो पनि हुँदो रहेछ दिपेन्द्रजी। मोहिनीका आमाले मलाई नभएको लान्छना लगाए पनि, उनी मसँग नबोले पनि मनले मान्दैन थियो। म उनलाई एकपटक भेट्ने अठोट लिएर त्यही जंगलतिर गएँ। आज पनि उनकै बहिनी गाई ल्याएर आइन्। उनीबाट सत्य पत्ता लगाउने निर्णयले बहिनीकै नजिक गएर सोधे। तब पत्ता लाग्यो किन मदेखि मोहिनी टाढा हुन खोजेकी भन्ने कुरा। कोही महिला मेरै नातेदार केटालाई ल्याई मोहिनीको घरमा आएर मसँगको नातालाई टुटाउन मोहिनीलाई करकाप गरिन्। आमा लगायत सबै लागेर यदि कुनै हालतमा ऊ तपाईकी भइहाले पनि हात खुट्टा भाँचिदिने धम्की दिए। मोहिनी रोई मात्र रही। सायद तपाईलाई यो कुरा पनि थाहा छैन होला, यही ज्येष्ठ 5 गते त्यही केटासँग मोहिनीको बिहे हुँदैछ। उसले चिठी त नराम्रो नियतले लेखेकी होइन, तर तपाईको जीवनमा चोट पुग्न गयो। केटाको नाम त म गोप्य नै राख्न चाहन्थे र गोप्य नै राखेको छु। दिपेन्द्रजी, ठिकै छ, यथार्थ थाहा भयो त्यति बेला मलाई। उसले लैजानु र मैले लैजानु कुनै फरक थिएन। जो आज ती महिलाले प्रतिनिधित्व गर्दैमा मेरो प्रतिद्वन्दी बनेर उभियो। बाँकी बहिनी दिदीको बारेमा मिनालाई धेरै रङ लगाइदिनु। मेरो तर्फबाट धनी भए त धन दौलत दिने थिए होला, गरिब भए छैन मलाई बाँचेर सार। बेसहारा सजीवन तै पनि मोहिनीलाई लाख लाख उपहार भनिदिनु ल भन्दै घरतिर लागे। हो, यति मात्रै भन्दै बाँकी दिने ममा के नै थियो र। त्यसैले दिपेन्द्रजी, हो, साथीहरू मान्छेहरू खाएको कसम अनि लाएको मायालाई भुल्न गाह्रो हुन्छ भन्छन्। मलाई पनि त्यसै भयो। उनलाई भुल्न साह्रै गाह्रो भयो। हो, अति गाह्रो भयो। साथीभाइ भन्ने गर्दथे, बिर्सदे उनलाई। तर मलाई अझै मोहिनीले धोका दिए जस्तो लाग्दैन थियो। उनीसँग हाँसखेल गरेका ती दृश्यहरू एक एक मेरो आँखाको वरिपरि नाचिरहन्थे। उनको तस्बिर मेरै वरिपरि पछ्याइरहे जस्तो लाग्थ्यो। उनले दिएका प्रत्येक आशाका शब्दहरू हृदयभित्र लुकेका थिए। उनलाई भुल्नका लागि घरदेखि पश्चिमतिरको नर्सरीमा गएर एक्लै बस्दथे। उनले दिलाएका सबै चिठी खोलेर पढ्दथे। साथीभाइसँग भलिबल खेलेर दिन बिताए पनि सम्झना बल्छिरहन्थ्यो। हो दिपेन्द्रजी, ज्येष्ठ 5 गते पनि आयो। हाम्रो घरमा पनि निम्तो थियो। मोहिनी भित्रिने घर पनि नजिकै भएकोले घरदेखि माथि डाँडामा गएर जहाँबाट उसको घरको यथास्थिति निहाल्न सकिन्थ्यो। एक ठाउँमा बसेर हेरे, हृदय रोयो, करायो उल्लेख, किनकि उसले त मायाको खेलमा जित्यो र मोहिनीलाई भित्र्याउँदैछ। मैले चाहिँ हारे। मसँग त उनलाई भित्र्याउनको लागि के नै थियो र। उसको घर वरिपरि ध्वजा पाताले सिंगारिएको थियो दिपेन्द्रजी। हो दिपेन्द्रजी, डोली सजाएर घाममा सुकाइएको थियो। हेरेर दुवै हातले दुवै तर्फका कपाल सुमसुम्याएर, दुवै तर्फका कपाल समाएर थुचुक्क बस्नुको सिवाय अरू ममा के नै थियो र। सायद यस्तै रमाइलो त मोहिनीको घरमा पनि थियो होला। भोलि त उसले मोहिनीलाई सदाका लागि आफ्नो बनाउँदैछ। हो, घरमा गए। खाना खान त मैले 2 दिन पहिले नै छाडिसकेको थिएँ। हो, नहुनु चाहिँ त्यो पहिले नै भइहाल्यो। यही परिकल्पनामा डुब्दै खाना खाए। भातको प्रत्येक घाँस निकाल्न मुस्किल थियो। हो, साह्रै मुस्किल थियो। हो दिपेन्द्रजी, साह्रै मुस्किल थियो। त्यसैले अझै पनि भन्न चाहन्छु मोहिनी, तिमी मेरो जीवनबाट टाढा भएर पनि तिमीले छोडे देखिएका दिनहरू आँसुको नुनिलो घुटको पिउँदै बाँचिरहेको छु। जसरी भए पनि
जिन्दगी जिउने प्रयास गरिरहेको छु। तिमी कसैसँग रमाए पनि, सुखद जीवन व्यतीत गरे पनि, मोहिनी घाँसले डुबेका मकै खनेर होस् या त झारले बन्जर परेका खेत खनेर, मनमा जति वज्रपात परे पनि दिनचर्याहरू बिताइरहेको छु। त्यसैले तिम्रो हर सफलताको शुभकामना दिन चाहन्छु र तिम्रो जिन्दगीबाट सदा सदाका लागि ओझेल पर्न चाहन्छु। उही तिम्रो हुन नसकेको तिम्रो नाटकीय प्रेमको पात्र के.आर. मगर हो। तिम्रो नाटकीय पात्र के.आर. मगर। मलाई यो जिन्दगीले छुट दियो गनी गनी, मलाई यो जिन्दगीले छुट दियो गनी गनी। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। यतिन्जेल हामीले प्रस्तुत गर्यौं बुढा गाउँ एक सिम्पानी रोल्पाका श्रोता सर्जक के.आर. मगरजीका छचल्किएका आँसुहरू। आजको कार्यक्रम सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझावहरू लेखेर पठाउनुहोला कार्यक्रम छचल्किएका आँसुहरूको नाममा। आजको कार्यक्रम सुनेर साथ दिने तपाईलाई धेरै धेरै धन्यवाद। तपाईका पनि छचल्किएका आँसुहरू छन् भने, जीवनका गोरेटोहरूमा यात्रा गर्दाका ती घटनाहरू छन् भने हामीलाई लेखेर पठाउनुहोला कार्यक्रमको ठेगानामा भन्न चाहन्छु अनि धन्यवाद दिन्छु। आजको कार्यक्रममा आफ्ना छचल्किएका आँसुहरू पठाएर सहयोग गर्नुहुने बुढा गाउँ एक सिम्पानी रोल्पाका सर्जक के.आर. मगरलाई र विशेष धन्यवाद बोल्छु। यतिन्जेलसम्म मलाई प्रविधि कक्षीमा रहेर साथ दिने प्रविधि सारथी द्वय जित सागर जीएम अनि तुलसी विवास केसीलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईकै छचल्किएका आँसुहरूबाट, तपाईहरूकै छचल्किएका आँसुहरूले चर्किरहेका ती घाउहरूमा आवाज रूपी मलम पट्टीले सान्त्वना दिलाउने मान्छे आरजे दिपेन्द्र बीएम पनि तपाईहरूकै मिठो निदरी अनि सुन्दर सपनीको कामना गर्दै बिदा हुन्छु। नमस्ते, शुभरात्रि।